हेलो गाइज, यो चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रमा पाइने फिमेल है, राम्रो रहेछ यो। चु कति वर्ष दजिसिम अब? साढे दुई वर्ष भएको रहेछ यो फिमेल। राम्रो छ, बनावट पनि राम्रो छ, साइज पनि ठिकै छ, नर्मल। साढे दुई वर्ष भनेपछि साइज पनि, साइज चाहिँ नर्मल नर्मलै रहेछ। कोट चाहिँ लङ छ, लङ कोटेड छ, तर स्ट्रक्चर चाहिँ दामी छ। यो टाउको, मुख अनि हातखुट्टाहरू राम्रो रहेछ यसको। खानेकुरो दिन न बा त्यसलाई। आइज, आऊ आऊ। ओ चैत, चैत कता गयो? यो आएन, यसलाई बिस्कुट दिएर बोलाउनु पऱ्यो भनेर के? ओजे ओजिन्छ, ओजे ओछु। ए थे चुङ्ला उजिन, ए ल चुङ्गो क्यालसियम माछ्याउने यसलाई स्याङ्बा भयो भयो कान्छ। राम्रो रहेछ यार यो फिमेल त है, यो फिमेल के उयो के होइन, यत्रो त मुख त ठुलो हो यार। ठिक छ, लाइभमा त दामी छ, यो भिडियोमा चाहिँ अलिक सानो आउने रहेछ यसको मुखहरू। अलिक कडा रहेछ यो फेरि। अशोपनालाई दुखे उज छिबरो बा, त्यो खानेकुरो चाहिँ बाहिर दिन्न, ऊ यतापट्टि छेउपट्टि दिन्न, चोसे चोसे नङ चोसे। देखिने गरी राम्रो रहेछ यार यो है, राम्रो खाले छ नि, राम्रो रहेछ। आऊ, यो चाहिँ नयाँ मान्छेले देखेर अलिकति डराउने, अलिकति डराउने रहेछ गाइस, तर पनि मैले अब यसलाई सक्दो देखाउने ट्राई गरिरहेको छु सबै साइडबाट। आऊ, बिस्कुटले त खान्छ, ट्राई गर्न। पक्कै मलाई यो खोरभित्र यहाँबाट यसले छिरेर टोक्न मिल्दैन, देखाउनु ट्राई गरिरहेको छ है। ल, आँखा तरिरहेछ मलाई। ल ल ल, त्यो चाहिँ छाडा खाले लङबेल खाले मियारे हाल। यस, मैले हाम्रो यो लाङटाङ राष्ट्रिय निकुञ्जको यात्राको भोटे कुकुरको यो अहिले फर्स्ट क्याप्चर हो, फर्स्ट भिडियो हो। हेरौँ के कति पाइन्छ यहाँबाट, यो अब यो रसुवा र धादिङको बोर्डरतिर, अनि धादिङको रुबी भ्याली अनि गणेश हिमालको प्रभावित क्षेत्रहरूमा धेरै छ। भेडागोठ, च्याङ्रागोठ, चौरी गोठ, याको गोठ धेरै छ। ती क्षेत्रहरूमा पनि बनाउनलाई म एकदम कोसिस गर्नेछु। अहिलेलाई चाहिँ यो एउटा भिडियो यति नै है।